जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 440औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही श्रावण 17 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। यही श्रावण 18 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित दर्जानी चिन्ह सुशोभन कार्यक्रममा पदोन्नति हुनुभएका अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुहुँदै महानिरीक्षक खनालले राष्ट्र, नागरिक र सङ्गठनको हितलाई सर्वोच्च स्थानमा राख्दै उच्च स्तरको अनुशासन, व्यावसायिकता र इमान्दारिताका साथ पदीय मर्यादा र जिम्मेवारी अनुसारको कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय पुष्पराम केसी र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा सञ्चालित सिसम 14 ख सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको अन्तिम दीक्षान्त समारोह सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। यही श्रावण 19 गते महानिरीक्षक खनाल लामापाटन स्थित शिक्षालय जानुभई प्रमुख अतिथिको रूपमा कवाच निरीक्षण गर्नुभएको थियो भने प्रशिक्षार्थीहरूद्वारा उहाँको सम्मानमा इज्जत अर्पण कवाच प्रदर्शन गरिएको थियो। सो अवसरमा महानिरीक्षक खनालले तालिमका विभिन्न विधामा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन मन्तव्यका क्रममा तालिमबाट सिकेका ज्ञान, कला र कौशलको उपयोग गरी नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा अहोरात्र परिचालित हुनुपर्ने बताउनुभयो। समारोहमा महानिरीक्षक खनालसहित सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू खड्गबहादुर राई र नारायण दत्त पौडेल लगायतले दीक्षित प्रशिक्षार्थीहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विदुर खड्काले दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लागेका सशस्त्र प्रहरी सहायक निरीक्षकहरूलाई शब्दोच्चारणद्वारा शपथ ग्रहण गराउनु भएको थियो। करिब 46 हप्ता अवधिको उक्त तालिम 76 जना सशस्त्र प्रहरी सहायक निरीक्षकहरूले सफलतापूर्वक सम्पन्न गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाटमा सञ्चालित सिसम 14 ग सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। शिक्षालयमा आयोजित दीक्षान्त समारोहमा अतिरिक्त महानिरीक्षक पौडेलले प्रमुख अतिथिको रूपमा कवाच निरीक्षण गर्नुभएको थियो भने प्रशिक्षार्थीहरूले उहाँको सम्मानमा इज्जत अर्पण कवाच प्रदर्शन गरेका थिए।
सो अवसरमा उहाँले तालिमका सर्वोत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन सम्बोधनका क्रममा तालिममा हासिल गरेका ज्ञान तथा सिपलाई सङ्गठनप्रति वफादार रहँदै उच्च स्तरको अनुशासनसहित कार्यक्षेत्रमा कुशल सशस्त्र प्रहरी कर्मचारीको भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो। सो अवसरमा अतिरिक्त महानिरीक्षक पौडेलका साथै सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू खड्गबहादुर राई र इन्जिनियर किशोर प्रधान लगायतले दीक्षित प्रशिक्षार्थीहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो भने शिक्षालयका समादेशक कायम मुकायम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पुरुषोत्तम थापाले दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लागेका सशस्त्र प्रहरी सहायक निरीक्षकहरूलाई शब्दोच्चारणद्वारा शपथ ग्रहण गराउनु भएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा सञ्चालित सिसम 27 गुल्मपति तथा स्टाफ कोर्स CCSC तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले प्रशिक्षार्थी अधिकृतहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 38 विपद व्यवस्थापन तालिम र सिसम 364 बिल्लादार तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 24 को उपनियम 1 को च बमोजिम सशस्त्र प्रहरी जवान पदबाट सशस्त्र प्रहरी सहायक हवलदार पदमा पदोन्नति भएका राष्ट्रसेवकहरूको दर्जानी चिन्ह सुशोभन कार्यक्रम सम्पन्न भएको छ। पदोन्नति भई उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँमा कार्यरत राष्ट्रसेवकहरूलाई बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु आर्यालले दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। यसैगरी प्रधान कार्यालयमा कार्यरत राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरी, कुलबहादुर नेङमाङ र प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर सन्दीप थापा लगायतले दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो भने नेपाल APF अस्पतालमा कार्यरत राष्ट्रसेवकहरूलाई अस्पताल प्रमुख प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर रूपक महर्जनले दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। नेपालमा कोभिड-19 महामारी भित्रिएसँगै नेपाल APF अस्पतालमा सम्पूर्ण स्वास्थ्यकर्मीहरूले अग्रपङ्क्तिमा रहेर कोभिड-19 जस्तो डरलाग्दो महामारीको प्रवाह नगरी अहोरात्र आम नागरिकको सेवामा पुर्याएको योगदानको कदर गर्दै बारबरा फाउन्डेसनले नेपाल APF अस्पताललाई बारबरा फाउन्डेसन कोभिड-19 विशिष्ट सम्मान प्रदान गरेको छ। यही श्रावण 16 गते राष्ट्रिय सभागृह काठमाडौँमा आयोजित कार्यक्रममा फाउन्डेसनले अस्पताल प्रमुख प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर रूपक महर्जनलाई सो सम्मान प्रदान गरेको हो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, UN शान्ति स्थापना तालिम शिक्षालय ककनी, प्राविधिक तालिम शिक्षालय पथलैया, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर र नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा विभिन्न पेशागत उन्नत तालिमहरू सञ्चालन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। पोखरा महानगरपालिका 18 रातमाटा नजिकै फेवातालमा कायक अनियन्त्रित भई पल्टी फेवातालमा डुबेका 2 जना व्यक्तिलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवाताल रेस्क्यु टावरमा परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले तत्कालै परिचालित भई सकुशल उद्धार गरेको गणले जनाएको छ। काठमाडौँ महानगरपालिका 17 वनस्थली चोक नजिकै रहेको 3D फर्निचर तथा सोफा कारखानामा विद्युतीय तार सर्ट भई भएको आगलागी सशस्त्र प्रहरी बल नेपालले नियन्त्रणमा लिएको छ। उक्त आगलागी नियन्त्रणको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बङ्गलामुखी काठमाडौँ, नम्बर 24 गुल्म प्रधान कार्यालय सुरक्षा काठमाडौँ र सुरक्षा बेस बालाजुबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य निकायहरूसँगको सहकार्यमा आगलागी नियन्त्रणमा लिई थप क्षति हुनबाट रोकेको थियो।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट राजापुर बर्दियाबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले कर्णाली नदीमा पौडी खेल्न जाँदा हराइरहेका गेरुवा गाउँपालिका 6 पर्स्यौनी बस्ने 2 जना बालबालिकालाई खोजतलास गर्ने क्रममा नौरङ्गा स्थित गेरुवा नदीको किनारबाट 1 जनाको शव उद्धार गरी पोस्टमार्टमको लागि पठाइएको उक्त इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 37 गुल्मीबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले शान्तिपुरबाट तम्गासतर्फ जाँदै गरेको यात्रुवाहक बोलेरो जीप मुसिकोट नगरपालिका 4 पादोभानमा गति अनियन्त्रित भएको दुर्घटनामा घाइते भएका 7 जनालाई जीवितै उद्धार गरी उपचारको लागि अस्पतालतर्फ पठाएका छन् भने मृत्यु भएका 3 जनाको शव उद्धार गरी पोस्टमार्टमको लागि पठाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीले जनाएको छ। मनाङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्मबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य निकायहरूसँगको सहकार्यमा निरन्तर अविरल वर्षापछि मर्स्याङ्दी नदीमा आएको बाढीको कारण मर्स्याङ्दी नदीमा रहेको माथिल्लो मनाङ जोड्ने बेली ब्रिजमा थुप्रिएको ढुङ्गा मुढा तथा काठहरू हटाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण सिन्धुपाल्चोकबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य निकायहरूसँगको सहकार्यमा अविरल वर्षासँगै सिन्धुपाल्चोक जिल्लाको मेलम्ची हेलम्बो लगायतका विभिन्न स्थानहरूमा आएका बाढी तथा पहिरोहरूबाट पीडित नागरिक तथा उनीहरूको भौतिक सम्पत्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण कार्य गरिरहेको गणले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधि। सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12 मातहत फरवार्ड अब्जर्भेसन बेस छतवाबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले विश्रामपुर गाउँपालिका 1 कल्याणपुर स्थित सीमा इलाकामा चेक जाँचको क्रममा मोटरसाइकलमा राखेर भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा डाइजोपाम 890 वटा, नर्फिन 901 वटा, फेनारगन 925 वटा र ओसार पसारमा प्रयोग भएको मोटरसाइकल सहित 1 भारतीय नागरिकलाई पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय 12 मा बुझाएको नम्बर 12 गण 12 ले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र हामी छौनीको पहिलो भाग। स्वीकार गर्नुहोस्। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। स्वतन्त्र सार्वभौम यो, स्वतन्त्र सार्वभौम ए भाइ, पानी ल्याऊ न। आज त साह्रै ढिलो भयो त सर। लामै कुरामा पो पर्यो हजुर। के गरौँ त म, तिमी कुर्नमा पर्यो भनेर। अहिले हाम्रो जिम्मेवारी नै यस्तै छ। बरु बेसकन भोक लागिसक्यो, खाना तताउ छिटो। खाना त मैले अघि नै हजुर आएको थाहा पाएर तताउन हालिसकेँ सर। उसो भए खाऊ न, भोकले चक्कर लागिसक्यो। किन उभिरहेको? बस न। होइन, ठिकै छ सर। सर, एउटा कुरा सोधौँ? सोध न भाइ, के कुरा हो? हिजो अस्तिको भन्दा आज निकै ढिलो भयो हजुर खाना खान आउनलाई। आजको ड्युटी निकै अप्ठ्यारो थियो कि के हो सर? खै के भनौँ र भाइ, तिमीलाई थाहा छँदैछ नि, बिहान 1 कप चिया र 1 प्याकेट बिस्कुट खाएर गएको,
त्यो भिर मुनिको खोजमा लागेको लागै ओ माई गड, केही सिप लागेन आज हाम्रो। ओहो, हजुरले बिहानको नास्ताभन्दा बाहेक अहिलेसम्म केही पनि खानुभएको छैन? यहाँबाट त हजुरको लागि भनेर खाना लिएर गइसकेको थियो त। बिहानको खाना त खाइयो नि भाइ, तर त्यहाँ खटाइको पारा सम्झिँदा 4 पटक खाए पनि भोक नमेटिने खालको थियो। भोक भन्दा पनि कति चाँडो त्यो खोजमा दबिएर चिर निन्द्रामा गएका आफन्तलाई त्यहाँबाट उन्मुक्ति दिनु थियो। त्यस्ता भोकहरूको त परवाह नै भएन नि। निरन्तर लागिरह्यौँ, निरन्तर बारम्बार लागिरह्यौँ, त्यो भेलमा छलाङ लगाइरह्यौँ, तलास गरिरह्यौँ, तर के गर्नु, सफलता हात लागेन। ओहो, त्यहाँ हराएको हजुरको आफ्नै आफन्त हो र? हो त, उहाँ मेरो आफन्त नै हो। किन तिमीलाई उहाँ मेरो आफन्त हो जस्तो लागेन र? हामी उद्धारकहरूले जति पनि आफ्नो ज्यानको परवाह नगरी क्षमता, अनुभव र कौशलको प्रयोग गरेर उद्धारमा लाग्ने समयमा एउटा यस्तो अठोट लिएका हुन्छौँ जहाँ हराइरहेका र आफ्नाहरूलाई गुमाइरहेका आफन्तहरूले देखाइरहेका चित्कार र रोदनहरूलाई सकेसम्म छिट्टै समाधान गर्नुपर्छ भनेर एउटा यस्तो सङ्कल्प बोकेर 10औं पल्टको असफलताको बावजुद पनि सफलता प्राप्त हुन्छ कि भनेर लागिरहन्छौँ। त्यो कहाली लाग्दो गहिराइमा बारम्बार डुबुल्की मारिरहन्छौँ। सर, हजुरहरूले देखाइरहनुभएका यस्ता साहस र हिम्मतका लागि कुनै पनि शब्द रहँदैन होला। मलाई पनि हजुरहरू जस्तै सफल व्यक्तित्व बन्ने रहर थियो। चिन्ता नगर न जीवन भाइ, तिमीले पनि त आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौ नि। 7 बजे सबै राष्ट्र सेवकहरू आफ्नो जिम्मेवारीबाट फर्किएर खाना खान आउँदा मिठो वचन बोलेर जिब्रोमा टक्क लाग्ने मिठो खाना दिएर दिनभरिका सबै थकानहरूलाई एमएसमा भुलेर जाने र भोलिका लागि नयाँ र चुनौतीपूर्ण कार्य सम्पादन गर्न सक्ने क्षमताको विकास गरेर ब्यारेकतिर लाग्छन् नि, होइन र? आज तिमी मेरो लागि यति लामो समयसम्म पर्खेर बस्दा तिमीले पनि त आफ्नो ठाउँबाट गर्नुपर्ने कर्तव्य त पुरा गर्यौ नि। के भयो? खै के भयो के काका, हातखुट्टा एकदम तातो छ, ज्वरो आएको छ। खै हुन्छ। धेरै गाह्रो भएको छ। अलि यसो गर्नुहोस् त, के भइरहेछ त तपाईँलाई? प्रेसर त ठिकै छ, है? यसो गर्नुहोस् त। अक्सिजन कमी रहेछ, शिवलाई फोन गर त, त्यसले पो कतै बेड मिलाइदिइहाल्छ कि। हस् काका। ल, रेस्ट गर्नु। हेलो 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 दाइ। हेलो, को रे? म राजन। के राजन? ए भन त बाबु। मेरो ठुल्लालाई एकदम गाह्रो भइरहेछ, हस्पिटल लैजानु पर्यो के? अस्पताल लानुपर्ने भएदेखि लैजाऊ न त। कहीँ खाली छैन रे दाइ अस्पतालमा। खाली छैन रे? नआत्यो न बाबु, कतै न कतै त म्यानेज भइहाल्छ नि। त्यस्तो बेलामा सबै ठाउँमा प्याक होला। त्यहाँ को छ अरू? हिम काका हुनुहुन्छ यहाँ। ए, फोन देऊ त काकालाई। काका लाउनुहोस् कुरा गर्नु। कति आँटिराखेको त। खोज भटी, कृष्ण दाइलाई धेरै गाह्रो भए जस्तो छ। अक्सिजन लेभल पनि घट्या छ, टाउको उठाउनै सकिरहेको छैन। हस्पिटल लानु पर्ला जस्तो छ। अस्पताल लैजानु पर्छ भने लैजानुस् न त काका, अनि किन ढिला गर्ने त? बिहानभरि हस्पिटलतिर फोन गरेको, कतै बेड नै म्यानेज भएन। बिहानसम्म त ठिकै थियो, अहिले आएर सबै कुरा बिग्रियो। कहिलेदेखि बिरामी हुनुभएको कृष्ण दाइ? खै, आत्मेको बेमा जन्ती गएको रे, त्यही दिन बेलुकादेखि ज्वरो आएको रे। अहिलेसम्म ज्वरो नै ठिक भएर रहेनछ। के भएको है काका हाम्रो गाउँको मान्छेलाई? यस्तो बेलामा चुप लागेर आफ्नो काम गरेर घरमै आराम गर्नुपर्ने बेलामा समय र परिस्थितिलाई बुझ्दै नबुझी बिहे भोज जस्ता कार्यक्रममा जानुहुन्थ्यो त? ल हेर्नुहोस् त, अहिले कति गाह्रो भयो। उहाँलाई त गाह्रो छँदैछ, घर परिवार दाजुभाइ सबैलाई गाह्रो र तनाव भएन अब? त्यो त भयो नि, के गर्नु त, हस्पिटल लानु परिहाल्यो। बरु तेरो त्यो एपिएफ अस्पतालमा भन्दै त, तैँले भनेको लाग्छ कि? के कुरा गरे काका तपाईँले? एपिएफ अस्पतालमा भन्छन् के गर्नै पर्दैन।
एपिएफ अस्पतालले यस्ता सोचपोच केही मान्दैन। नेपाली जनता सबैले कोरोनाको उपचार गर्न पाउँछन् र अस्पतालले गइरहेको छ। बरु एपिएफ अस्पतालमा फोन गरेर एकपल्ट बुझिहाल्नुहोस् त, अनि एम्बुलेन्सलाई पनि फोन गरेर बोलाउनुहोस्। ल त ल, अहिलेलाई मैले फोन राख्दै, एम्बुलेन्स अघि नै बोलाएको छ। यसो त्यता केही पर्यो भने तैँले पनि हेर्दै है। हुन्छ हुन्छ, मलाई फोन गर्दै गर्नु न। ल क्लासमा कोही नलिनाउने 9 त्या कुराहरू सरलाई मजाले सोध्ने है। एक 40 जना तालिम, 41 जना हतियार, सब क्लासलाई तयार छ सर। ल ठिक छ, ल तालिम लिँदाउला, पछाडि गएर तपाईँहरू हेर्नुहोस् है। हस्। तालिमी सबैले खाना खायो? क्लासमा बस्न नसकेको कोही छ? आज हामी विपद के हो, यसबाट आफू बचेर कसरी विपद जोखिममा परेका व्यक्ति, संरचना तथा पशु चौपाईहरूलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक कक्षा सञ्चालन गर्न गइरहेका छौँ। कसैको केही शङ्का छ? त्यसो भए विपद भनेको के हो त? कसैलाई थाहा छ? सर, विपद भनेको अवस्था र परिस्थिति आकलन नगरिकन कुनै पनि घटना दुर्घटना तत्कालै आउँछ भने त्यसलाई विपद भनिन्छ। अरू कसैलाई थाहा छ? बाढी पहिरो, सडक दुर्घटना, भूकम्प अनि आगलाई जस्ता कुराहरूलाई पनि विपद भनिन्छ नि सर। धेरै राम्रो। यस्ता कुराहरू अरू कसैबाट आउँछ कि? पूर्ण र विनोदले भनेका यस्ता कुराहरू नै विपद हुन्। सशस्त्र प्रहरी ऐन 2058 को परिच्छेद 2 को दफा 6 को उपदफा 1 को म बमोजिम नेपाल राज्यको कुनै पनि भागमा भएको वा हुन सक्ने दैविक प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन भन्ने कुरा स्पष्ट लेखिएको छ। यसैलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले चितवनको कुरिन्टारमा विपद व्यवस्थापन तालिम शिक्षालय स्थापना गरेको छ। यहाँबाट विभिन्न विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिमहरू सशस्त्र प्रहरी कर्मचारी तथा अन्य निकायहरूलाई समेत निरन्तर सञ्चालन गरिँदै आइरहेको छ। कुरा बुझ्नुभयो? ल अब त्यसो भए डिजास्टर म्यानेजमेन्ट इन्ट्रोडक्सन अर्थात् विपद व्यवस्थापनको परिचय। विपद दुई प्रकारको हुन्छ। एउटा प्रकृतिले सिर्जना गरेको विपद जस्तै बाढी, पहिरो, भूकम्प, महामारी आदि हुन् भने अर्को मानव सिर्जित विपद जस्तै आगलागी, सडक दुर्घटना तथा विस्फोटक पदार्थको प्रयोग आदि पर्दछन्। यस्ता कुराहरूलाई विपद सम्बन्धी तालिम प्राप्त उद्धारकहरूले कुशलतापूर्वक अवस्था हेरिकन कमभन्दा कम समयमा बढीभन्दा बढी व्यक्ति तथा वस्तुहरूलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्न योजना बनाउनु नै विपद व्यवस्थापन हो। कुरा बुझ्नुहुन्छ? ल अब विषयवस्तुतर्फ प्रवेश गरौँ। एमएफआर मेडिकल फर्स्ट रेस्पोन्डर घटनास्थलमा घाइतेहरूलाई अस्पताल लैजानु पूर्व गरिने उपचार हो। कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यू सीएसएसआर भग्नावशेषमा हराएकाहरूको खोज तथा उद्धार गरिने कार्यलाई सीएसएसआर भनिन्छ। डेड बडी म्यानेजमेन्ट डीबीएम सब व्यवस्थापन। वाटर इन्ड्युस्ड डिजास्टर रेस्क्यू इन्क्लुडिङ ओबीएम पानीभित्र हराएका व्यक्ति तथा वस्तुहरूको गोताखोरद्वारा गरिने खोज उद्धार कार्य। ऱ्यापलिङ एन्ड क्लाइम्बिङ खोज तथा उद्धार कार्यमा कहिलेकाहीँ जुनसुकै स्थानमा चढ्न र उक्लिनु पर्ने हुन्छ। तालिम प्राप्त उद्धारकहरूले यस्ता कार्यहरू गर्दछन्। फायर फाइटिङ टेक्निक्स आगलागी नियन्त्रण कला जुन आगलागी भएको स्थानमा तालिम प्राप्त उद्धारकहरूले देखाउने कला हो। कुरा बुझ्नुहुन्छ? निन्द्रा त लागेको छैन नि? सबै खडा। बसिजाऊ। ल अब तपाईहरूलाई सशस्त्र प्रहरी बल नेपालको द्रव्य दृश्य शाखाले तयार पारेको छोटो दृश्य चित्र छन्, हेर्नुहोस् है त। सशस्त्र प्रहरी हामी छाती भरि